सुकिलो देशमा विस्फारित छाया। प्रत्येक रात निरपेक्ष आकाशबाट एउटा तारा खस्छ मेरो देशको छातीमा। खरानी खरानी हुन्छ देश। आमाको दुध चुसेर मेरो देशको सुकोमल सिउँदोमा प्रतिदिन समयलाई जित्छु भन्नेहरू दिन दहाडै बलात्कार गर्छन् देशलाई। देश बलात्कृत प्रतिष्ठा बाँचेको छ। सीमा पारीबाट झिकाइएको उधारो कालो पट्टी टाँसिन्छ देशको समदर्शी आँखामा। आँखा नदेख्नेलाई कछुवाले पनि खेद्दो रहेछ। अरूको पैताला पछ्याउँदै हिँड्ने मेरो देशले अन्धो जीवनको बर्माला पहिरिएको छ। हामीलाई जुत्ता बनाएर कुद्नेहरूलाई सलाम, सडक बनाएर कुल्चनेहरूलाई पनि सलाम। मन्जुर छ टेकेर जाऊ राँको पसेको भूगोल र सहँदा सहँदा ढुङ्गा भएको यो छाती। तर पहाडको विकट बाटो सम्झेर देशको निधार कुल्चन पाइँदैन।